it is of the you are dealing about some formal business or say banking institutions with banking institution etc., or your terms and condition is to pay interest, then at that condition at least that 1,000 should be recovered, or that should be repaid or returned with the along with the interest. यो जुन प्रिन्सिपल प्लस इन्ट्रेस्ट कम्पाउन्डिङ डिस्काउन्टिङ भन्ने कुरा अहिले तपाईहरुको लेभलमा सायद स्कुलदेखिकै चाहिँ यो पढ्दै आउनु भएको छ. सो I mean rupee 1 of today is not equal to rupee 1 after 1 year or after 10 years. आज भन्दा 10 वर्ष पहिला चाहिँ 1 रुपैयाँमा कुनै केही चीज पाइन्थ्यो, हेर्नु पेन्सिल पाइन सक्थ्यो हैन. तर अहिले के छ भन्दाखेरि अहिले 1 रुपैयाँमा पेन्सिल पाउँदैन, अथवा आज भन्दा 10 वर्ष पहिला 1 रुपैयाँमा पाउने चकलेट अहिले 1 रुपैयाँमा पाउँदैन हैन. अब आउने 10 वर्ष पछाडी फेरि त्यही चीज अहिले 1 रुपैयाँमा पाउने त्यो 10 वर्ष पछाडी पाउँदैन. It has different importance in relation to the time period, and this is generally due to inflation, and this is inflation and the profit motive of the money lender. Money lender को profit motive हुन्छ. They have opportunity cost of their monetary resource. That's why the borrower must refund the or repay the total amount borrowed plus the interest. त्यहाँ चाहिँ टोटल अमाउन्ट बरो र इन्ट्रेस्ट चाहिँ पे गरेर के गर्नुपर्ने हुन्छ भन्दाखेरिमा रिफन्ड गर्नुपर्ने हुन्छ. सो इन डिस्काउन्टेड टेक्निक दे युज द टाइम भ्यालु अफ मनी. डिस्काउन्टेड टेक्निकले के गर्छ, दे कन्सिडर द टाइम भ्यालु अफ द मनी like those net present value, IRR, NPV, then benefit cost ratio. Those are the discounted technique because they consider the time value of money. And that's why you have seen that, say for example, this 40 benefit is 40 lakhs here in our previous case. यो सायद देख्नु भयो होला, यहाँ मैले कर्सर राखेको छु. यो चाहिँ जुन 10 वर्ष पछाडिको 40 लाख छ नि, this is equal to the discounted benefit. It is equal to only 12.87 lakh in the present value. अब 10 वर्ष पछाडी कमाइ हुने 40 लाख रुपैयाँ भनेको add the for the given rate of the interest of the 12% or discount rate 12%, it is only about 13 lakhs. यसको अर्थ के हो, तपाईले अहिले लगभग 13 लाख रुपैयाँ साथमा हुनु र अब आउने 10 वर्ष पछाडीको 40 लाख रुपैयाँ साथमा हुनु भनेको बराबर हो. मात्रै 12% इन्ट्रेस्ट रेट हुँदाखेरि यदि 12 को ठाउँमा अझ यो इन्ट्रेस्ट रेट बढेर चाहिँ 15% हुने हो भने हेर्नु होला यो सायद चेन्ज हुन्छ है. हेर्नु जम्मा 10 लाख रुपैयाँ ती अमाउन्ट हुन्छ. बुझ्नुभयो नि. यदि 12% को ठाउँमा if the rate of the interest is increased to 15%, then it is only near about 10 lakhs rupees. So it is the time value of the money. Similarly, अब तपाईले यसलाई चाहिँ कम्पाउन्डिङ गर्नुभयो भनेदेखि के हुन्छ भन्दाखेरि यहाँ कम्पाउन्डिङ त हामी गर्दैनौं. इन केस अफ द कम्पाउन्डिङ, दिस rupee 1 of today will be of say smaller value as compared to rupee 1 after 10 years. हैन, भ्यालु को टर्ममा चाहिँ के भन्छ भन्दाखेरिमा मतलब यसको टोटल सम को रूपमा चाहिँ आजको 1 रुपैयाँ अब आउने 10 वर्ष पछाडी चाहिँ त्यसलाई कम्पाउन्डिङ गरिदिने हो भने त्यो 1 रुपैयाँ भन्दा ठुलो हुन्छ के. त्यसले इन्ट्रेस्ट कमाउँछ. यसको मतलब चाहिँ तपाईले आज कतै 1 रुपैयाँ सेभ गर्नुभयो भने 10 वर्ष पछाडी आउँदाखेरि त्यो 2-3 रुपैयाँ कति धेरै पैसा भएर आउँछ हैन. तर 10 वर्ष पछाडी अब तपाईलाई चाहिँ जस्तो उदाहरणको लागि अब एकजना व्यक्तिले चाहिँ छोरी पाए हैन. तपाईहरु हुनुहुन्छ नि यहाँ गर्ल्स स्टुडेन्टहरु थुप्रै हुनुहुन्छ र अब तपाईको बुवा आमाहरुले तपाईलाई मानिलियौ कि 40 लाख रुपैयाँ दाइजो दिने प्लान गर्नु भएको छ. दाइजो लिनुहुन्छ तपाईहरुले, बुवा आमासँग चाहिँ 40 लाख रुपैयाँ खर्च गरेर पढे भने जाने बेलामा फेरि बुवा आमाले सम्झनाको रूपमा गिफ्टको रूपमा भनेर तपाईहरुलाई थरी थरीका दाइजोहरु चाहिँ आफ्नो आफ्नो गच्छे अनुसार गिफ्टहरु भिडाएर पठाउनु छ हैन, क्याशको रूपमा अथवा काइन्ड एसेट्सहरुको रूपमा. त्यसरी अब कसैले आज छोरी जन्मायो र त्यो चाहिँ मेरो छोरीको 25 वर्ष पछाडी बिहे गर्नुपर्ने छ, त्यतिखेर म चाहिँ 40 लाख रुपैयाँको त्यहाँ चाहिँ डाउरी अथवा गिफ्टहरु दिन्छु, दाइजो दिन्छु भनेर प्लान गरेका छन् भने
त्यो 40 लाख रुपैयाँ त्यतिखेर बनाउनको लागि अहिलेबाट मन्थली अथवा इयरली कति सेभ गर्नुपर्छ भनेर भन्ने चाहिँ एउटा के हुन्छ भन्दाखेरिमा एमाउन्ट निकाल्न सकिन्छ। त्योभन्दा 40 लाख भन्दा थोरै सेभ गर्यो भने त्यतिखेर 40 लाख पुग्छ। यो तपाईँलाई थाहा छँदैछ हो। यस्तो चाहिँ के हो त भन्दाखेरि कम्पाउन्डिङ हो। एन्ड it means the bringing the value into the current value is known as discounting, and the converting the present value into the future term is the current value into the future term is the compounding, and future value into the current term is discounting. पछिको यति भ्यालु अहिले कति हुन्छ भनेर निकाल्नु पर्यो भने डिस्काउन्टिङ हुन्छ। यसलाई यसरी बुझ्नु होला कन्फ्युज भए। र अहिलेको यति भ्यालु पछि कति होला भन्ने छ भने त्यो चाहिँ हामी कम्पाउन्डिङ मेथडबाट अहिलेकोबाट पछि लान्छौँ। र यो हामी जति टेक्निकहरू यहाँ पढिरहेका छौँ तपाईँहरूलाई मैले भने तिनीहरू सबै के हुन्छ भन्दाखेरि डिस्काउन्टेड टेक्निक हो। दे युज द डिस्काउन्ट फ्याक्टर। बट वी हेभ स्टिल वान मोर टेक्निक which is undiscounted and still popular among the investor, and that technique is known as the payback period. त्यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरिमा त्यो चाहिँ payback period भनेर एउटा टेक्निक हुन्छ। That technique is undiscounted, and that in that technique ₹1 of today is equal to ₹1 after 10 years and even after 100 years. आजको ₹1 अब आउने 10 वर्ष पछाडिको ₹1 र तपाईको नाति पनातिको पालाको चाहिँ ₹1 बराबर हो भन्नेहरूले मान्छ। हजुरबुवाको पालाको ₹1 हैन। यहाँ चाहिँ यो के हुन्छ भन्दाखेरिमा इट डज नट कन्सिडर द टाइम भ्यालु अफ मनी। सो that ignorance of the time value of money is one of the important drawback because it is unrealistic assumption. यिनीहरूले जुन एजम्पसन गर्यो नि आजको ₹1 र भोलि 10 वर्ष पछाडिको ₹1 अथवा पास्ट 10 इयर्स पहिलाको ₹1 बराबर हुन्छ भनेर जुन एजम्पसन गरेछ इट इज अनरियलिस्टिक। त्यो चाहिँ अनरियलिस्टिक एजम्पसन हो। र त्यो अनरियलिस्टिक एजम्पसनको बावजुद पनि इन स्पाइट अफ दैट अनरियलिस्टिक एजम्पसन बिजनेसम्यान यूज दिस टेक्निक बिकज it is the risk averting technique. Risk averting means earlier is the payback period, smaller is the chance to face or to say realize the risk. जति जति चाहिँ आफूले लगानी गरेको रिटर्न जुन कस्ट छ इन्भेस्टमेन्ट एमाउन्टहरु त्यो चाहिँ चाँडै रियलाइज हुन्छ नि, चाँडै रिटर्न हुन्छ, त्यसमा चाहिँ कम रिस्क हुन्छ। सो पेब्याक पिरियड इज द टोटल टाइम required to it is the time period required to recover the initial investment from the incremental net benefit. It is the time required to recover the initial investment from the incremental net benefit in the successive years. remember सुरुमा लगानी गरेको एमाउन्ट चाहिँ रिटर्नबाट इन्क्रिमेन्टल नेट बेनिफिट भनेको बीटी माइनस सीटी बाट हैन, यहाँ जुन तपाईलाई हिजो भनेको थियो त्यसबाट चाहिँ रिकभर गर्नको लागि कति समय लाग्छ भन्ने कुरा चाहिँ पेब्याक पिरियड हो। हामी आजको क्लासमा त्यो कुरा पनि यसमा एनालाइसिस गरेर हेर्छौं। जस्तो मानिलियो कि अब तपाईलाई एकछिनको लागि कुनै एउटा प्रोजेक्ट छ 20 लाख को, इट इज द इनिशियल इन्भेस्टमेन्ट एन्ड फ्रम द सेकेन्ड इयर onward the incremental net benefit is 10 lakhs, etc. Incremental net benefit means सुरुमा लगानी गर्दा 20 लाख रुपैयाँ लाग्यो अनि दोस्रो र तेस्रो वर्षमा सारा खर्चहरु कटाएर 10 लाख रुपैयाँ भयो, सेभ भयो क्या 10 लाख रुपैयाँ। जस्तो तपाईहरु चाहिँ अब 6-8 महिनापछि कोही जाहिर खानुहुन्छ, कोही इजरायल पनि जाँदै हुनुहुन्छ, त्यहाँ पनि अलिअलि कमाइ हुन्छ हैन, अनि कोही चाहिँ फेरि मास्टर पढ्न थाल्नु होला। जसले जाहिर गर्न थाल्नुहुन्छ नि, जाहिर गर्न थालेपछि तपाईले कमाएको स्यालेरी बुझेको सबै सेभ हुँदैन। अहिले देखिहाल्नु भयो होला तपाईहरु पीएमएमबी को साइटमा हुनुहुन्छ, त्यहाँ खाना खानु पर्यो, अरु सबै लजिस्टिक खर्चहरु भयो, डेरा भाडाहरु, रुम रेन्टहरु तिर्नु पर्यो, भेहिकल ट्रान्सपोर्टेसन कम्युनिकेसन सबै बचाउँदाखेरिमा जति बच्छ नि कटाउँदाखेरि हो त्यति भनेको। त्यो भएको हुनाले आम्दानीमा कस्ट घटाउँदाखेरि जति आउँछ त्यो चाहिँ इन्क्रिमेन्टल नेट बेनिफिट हुन्छ। अब यसबाट देख्नु भयो होला यो 20 लाख रुपैयाँ सुरुको वर्ष लगानी भएको थियो, दोस्रो वर्ष 10 लाख रुपैयाँ चाहिँ नेट बच्यो, तेस्रो वर्ष 10 लाख रुपैयाँ नेट बच्यो भने तेस्रो वर्षको अन्तिममा गएर रिकभर भयो नि,
So that 3 years time period is the payback period for this hypothetical investment. हो त्यसलाई भनिन्छ हामी पेब्याक पिरियड। र पेब्याक पिरियड चाहिँ जति चाँडो भयो त्यति राम्रो हुन्छ। यति वर्ष हुनुपर्ने भन्ने छैन। स्मलर अर्लियर इज द पेब्याक पिरियड, बेटर इज द प्रोजेक्ट। जति पेब्याक पिरियड चाँडै हुन्छ त्यति चाहिँ राम्रो हुन्छ। जस्तो यो प्रोजेक्ट चाहिँ मानिलिउँ 20 लाख रुपियाँ खर्च भएको छ, बिचरा जम्मा 1 लाख रुपियाँ खर्च गरेर चाहिँ यो प्रोजेक्टलाई चाहिँ यसको लगानी सुरुको निकाल्नको लागि 20 वर्ष लाग्छ भनेदेखि अब यो प्रोजेक्ट राम्रो भएन। You don't know what will happen after 2 years, after 3 years, after 10th years, हैन? लगानी भएको चाँडै कमाएर भित्रै हाल्नु पायो भनेदेखि हैन, सेभ गरिहाल्नु पायो, सुरुको लगानी उतार्नु पायो भने त्यो चाहिँ राम्रो हुन्छ। That's why the businessman want to, or the investor wants to invest in the project where there is higher payback period, because the future is uncertain and more is the distance of the future point of the time from the current point of the time, greater are the uncertainties. हैन? तपाईको चाहिँ यो वर्ष के होला भनेर हामी प्रेडिक्ट अलिअलि गर्न सकिएला, अर्को वर्ष अलिअलि त्यो भन्दा कम सकिन्छ, तर 10 वर्ष पछाडि के हुन्छ, 20 वर्ष पछाडि हैन, देशमा चाहिँ 10 वर्ष पछाडि आर्थिक अवस्था के हुन्छ, सामाजिक अवस्था के हुन्छ, कस्तो शासन व्यवस्था रहन्छ, राजनीतिक अवस्था कस्तो रहन्छ, त्यो चाहिँ अनप्रेडिक्टेबल हुन्छ। हैन, पोलिसी कस्तो रहन्छ, बिजनेस पोलिसी भनेर भन्ने कुराहरु चाहिँ अनप्रेडिक्टेबल हुने भएको हुनाले यो हामी चाहिँ चाँडै भन्दा चाँडै गर्ने खालको हुनुपर्छ। तपाईहरु भोलि मध्ये कोही बिजनेसम्यान बन्नु होला हैन, त्यस्तो अवस्थामा चाहिँ यो कुराहरु चाहिँ ख्याल गर्नु होला। र यो भयो डिस्काउन्टेड र अनडिस्काउन्टेडको कुराहरु। अब हामीले हिजो चाहिँ केही 3 वटा टेक्निकको बारेमा हेरेका थियौं। अब अर्को एउटा टेक्निक के छ त भन्दाखेरि द नेक्स्ट टेक्निक इज द इन्टरनल रेट अफ रिटर्न। एउटा अर्को टेक्निक छ जसलाई चाहिँ हामी इन्टरनल रेट अफ रिटर्न भनेर भन्छौं। एन्ड दैट इन्टरनल रेट अफ रिटर्न इज द, सायद यहाँबाट देखिन्छ होला है, त्यो भन्दा पहिला यो हिजो प्रयोग गरेकाहरुको फर्मुला यस्तो हुन्छ है। म तपाईहरुलाई एउटा कुनै फर्मुला देखाइदिन्छु। यो सबै फर्मुलाहरु तपाईहरुको नोटमा छापिया छ। मैले नोट हेरेको छैन त्यसमा के छ भन्ने कुरो, तर त्यसमा मेरो पनि पोर्सनहरु छ। सायद तपाईहरुले फोटोकपी लिएर गइसक्नु भयो होला, पुर्याइसक्नु भएको छ आफ्नो ठाउँमा। यस्ता फर्मुलाहरु हुन्छन्। हेर्नु, नेट प्रेजेन्ट वर्थ, इट इज नेट प्रेजेन्ट वर्थ मीन्स एनपीभी। यो पहिला यसलाई चाहिँ नेट प्रेजेन्ट वर्थ भनिन्थ्यो, नेट प्रेजेन्ट भ्यालुलाई। कुरा एउटै हो। सो नेट प्रेजेन्ट वर्थ इज समेसन टी इक्वल टु 1 to n for bt minus ct by 1 plus I to the power t। अब यो के हो त भन्दाखेरिमा this bt minus ct is benefit minus cost for the tth year। यो जुन tth year को लागि, फर्स्ट इयर को लागि, सेकेन्ड इयर को लागि, यस्तोको लागि हिजो हामीले जुन bt र ct को डिफरेन्स निकाल्यौ नि, हो त्यही bt minus ct। then 1 plus I to the power t, it is the discount factor। हामीले त केले मल्टिप्लाई गरेका थियौ, we have multiplied this bt minus ct with 1 by 1 plus I to the power t। हामीले त्यसरी मल्टिप्लाई गरेका थियौ। कुरा एउटै हो। bt minus ct into 1 by 1 plus I to the power t भनेको चाहिँ त्यो bt minus ct by 1 plus I to the power t हो। र यो चाहिँ कति वर्षको लागि भने, say in our previous example we have calculated it for 10 years। तो 10 वर्षको थियो नि हैन। अब 10 वर्षको गर्नु पर्यो भने it is t equal to 1 to 10 भयो। मतलब bt minus ct by 1 plus I to the power t for first year। अर्को सेकेन्ड इयर को लागि के भयो, bt को सट्टा अब तपाईले b2 minus c2 by 1 plus I to the power 2 हुने भयो सेकेन्ड इयर को लागि, प्लस अर्को थर्ड इयर को लागि, अर्को फोर्थ इयर को लागि, यसरी जोड्दै जानु पर्यो है। यो हो यो फर्मुलाले भन्न खोजेको। अब यही तरिकालाई जुन तपाईको नेट प्रेजेन्ट वर्थलाई यसलाई ब्रेकडाउन पनि गर्न सक्नुहुन्छ। ब्रेकडाउन भनेको bt by 1 plus I to the power t minus ct by 1 plus I to the power t। पहिला तपाईले बेनिफिट को डिस्काउन्टेड निकाल्ने अनि कस्ट को डिस्काउन्टेड निकाल्ने, दुईटा सब्स्ट्र्याक्ट गर्ने हैन। त्यो हो नेट प्रेजेन्ट वर्थ भनेको। सो नेट प्रेजेन्ट वर्थ or net present value is the
present value of discounted incremental net benefit. जहाँसम्म आयो भने यस्तो डेफिनेसन लेख्नु होला, यो बुझ्नु होला, नत्र अदरवाइज नम्बर आउँदैन अनि फेल हुन्छ। फेरि अनि सामाजिक सञ्जालमा आउँछन् हैन, यति फेल भए, यति फेल गराइए हैन, त्यो भन्ने कुराहरू। अब यो चाहिँ सर एकचोटि फेरि भन्दिनु न डेफिनेसन। इट इज प्रेजेन्ट भ्यालु अफ इन्क्रिमेन्टल नेट बेनिफिट हैन। इट इज सम अफ, अझै त्यहाँ छुट्यो एउटा कुरा, इट इज सम अफ प्रेजेन्ट भ्यालु अफ इन्क्रिमेन्टल नेट बेनिफिट और इट इज सम अफ डिस्काउन्टेड इन्क्रिमेन्टल नेट बेनिफिट। यो सम भयो नि, सम भन्ने साइन आउनु पर्यो तपाईँको डिफिनेसनमा। प्लस दिस बीटी माइनस सीटी इज इन्क्रिमेन्टल नेट बेनिफिट, यो चाहिँ इन्क्रिमेन्टल नेट बेनिफिट हो। अनि त्यसलाई हामीले के गरेका छौँ, डिस्काउन्ट गरेका छौँ। केले डिस्काउन्ट गरेका छौँ, इन्टु 1/1 प्लस आई टु द पावर टी गरेर यसलाई डिस्काउन्ट गरिएको छ। सो इट इज द सम अफ द डिस्काउन्टेड भ्यालु अफ इन्क्रिमेन्टल नेट बेनिफिट हो। यसरी चाहिँ यसको ठेट डिफिनेसन यो। अब त्यस्तै बेनिफिट कस्ट रेसियोमा जानुभयो भने सेम कुरा हो। है हामीले के भनेको थियौँ, BT/1 प्लस आई टु द पावर टी माइनस CT/1 प्लस आई टु द पावर टी गर्यो भने पनि के हुन्छ, यो नेट प्रेजेन्ट भ्यालु आउँछ भनेर मैले भनेको थिएँ नि। कुरा एउटै हो क्या, पहिला दुईटा घटाएर डिस्काउन्ट गर्नु भन्नु र त्यो इन्डिभिजुअल्ली डिस्काउन्ट गर्नु भनेको चाहिँ इन्डिभिजुअल्ली डिस्काउन्ट गरेर अनि फेरि सब्ट्र्याक्ट गर्नु भनेको चाहिँ सेम थिङ हो, त्यसमा केही फरक छैन। जुन मैले तपाईँलाई हिजोको क्लासमा पनि देखाएको थिएँ त्यो। अब यही कुरालाई चाहिँ सब्ट्र्याक्ट गरिदिनु भयो भने बेनिफिट कस्ट रेसियो आउँछ। सो बेनिफिट कस्ट रेसियो इज समेसन टी इज इक्वल टु 1 to n BT/1 प्लस आई टु द पावर टी। इट मिन्स इट इज द डिस्काउन्टेड बेनिफिट। यहाँ जुन न्युमरेटरमा देखिरहनु भएको छ इट इज डिस्काउन्टेड बेनिफिट र तल डिनोमिनेटर पार्ट इज फर डिस्काउन्टेड कस्ट। CT/1 प्लस आई टु द पावर टी इट इज डिस्काउन्टेड कस्ट। सो बेनिफिट कस्ट रेसियो actually it is discounted benefit cost ratio because for the crop, for the seasonal crop we also calculate benefit cost ratio and that is undiscounted. So the discounted benefit cost ratio is the ratio of or mathematical quotient of the discounted benefit to discounted cost for the whole project period. For the whole project period means there we have practiced the summation हैन। यो सबै वर्षहरूको चाहिँ हामी सम गर्छौँ, त्यस्तै यो पनि सम गर्छौँ। डिस्काउन्टेड भ्यालुको समले यता समलाई डिभाइड गरेपछि बेनिफिट कस्ट रेसियो आउँछ र यो चाहिँ के हुनुपर्छ, इट सुड बी ग्रेटर देन 1 टु बी ए प्रोजेक्ट इन द फिजिबल क्याटेगोरी। यो 1 भन्दा बढी हुनुपर्छ। नेट प्रेजेन्ट वर्थ इट मस्ट बी पोजिटिभ, यो चाहिँ पोजिटिभ हुनुपर्छ। फेरि पोजिटिभ 1 भएर भएन क्या, पोजिटिभ 1 हुने भनेको कस्तो भन्दाखेरिमा द्याट इज भेरी भल्नरेबल। अलिकति अहिले देख्नु भएको थियो नि, त्यहाँ चाहिँ मैले 12% को सट्टा 15% इन्ट्रेस्ट रेट बढाउँदाखेरिमा कतिले घटाएको थियो, 3 लाख रुपियाँले घटाएको थियो नि प्रेजेन्ट भ्यालु हो। त्यस्तै तपाईँले अलिकति हल्का केही प्रोजेक्ट चाहिँ चेन्ज हुने बित्तिकै, प्रोजेक्टको कस्ट बढ्ने बित्तिकै फेरि त्यो प्रोजेक्ट लसमा जान्छ। त्यो भएर चाहिँ जस्तो अब मानौ 20 करोडको कुनै एउटा प्रोजेक्ट छ, त्यसको एनपीबी 1 लाख रुपियाँ आयो भने त्यो प्रोजेक्ट चाहिँ राम्रो होइन हैन। त्यो त अलिकति राम्रो रिटर्न हुने खालको आउनु पर्यो र त्यस्तो अवस्थामा वी मस्ट अल्सो सी फ्रम द हेल्प अफ द इन्टरनल रेट अफ रिटर्न, त्यसले कति रिटर्न दिन्छ भनेर हेर्नु पर्यो। अब ब्लाइन्डली यो चाहिँ पोजिटिभ एनपीबी आयो फिजिबल छ भनेर हुँदैन, बिकज व्हाइल कम्पेयरिङ द्याट प्रोजेक्ट that amount of the fund with some other funds, त्यही 20 करोड रुपियाँ चाहिँ पोल्ट्रीमा लगानी गर्दाखेरिमा मानिलिउँ 5 करोड एनपीबी आउँथ्यो, तर त्यही 20 करोड अर्को भेजिटेबलमा लगानी गर्दाखेरि जम्मा 1 करोड चाहिँ एनपीबी आउँछ भने अनि हामी के गर्छौँ त्यहाँनिर चाहिँ कम्पेरिटिभ हिसाबले द्याट पोल्ट्री प्रोजेक्ट इज द बेटर एज कम्पेयर टु दि भेजिटेबल फार्म इस्टाब्लिसमेन्ट प्रोजेक्ट भनेर हामी कम्पेरिजन गर्छौँ। अहिले त्यो कुरा नि म तपाईँलाई देखाउँछु टाइमले भ्याएसम्म। यो भयो बेनिफिट कस्ट रेसियो र अर्को नेट बेनिफिट इन्भेस्टमेन्ट रेसियो भनेको इट इज इन द सेम म्यानर, इट इज मोडिफाइड फर्म अफ द बेनिफिट कस्ट रेसियो
which is summation this nt by 1 plus I to the power t summation kt by 1 plus I to the power t. र अब सम्झिराख्नु भयो होला nt by 1 plus I to the power t. This nt is the positive terms of incremental net benefit. त्यहाँ चाहिँ जहाँसम्म पोजिटिभ आउँछ त्यो चाहिँ nt हुन्छ हैन, जुन ठाउँमा नेगेटिभ हुन्छ त्यो चाहिँ kt हुन्छ. kt means that is the investment years. त्यो इन्भेस्टमेन्ट हो, इन्भेस्टमेन्टलाई यो इकोनोमिक्समा चाहिँ के ले जनाइन्छ क्या इन्भेस्टमेन्टलाई. अनि बेनिफिट भनेको त्यो चाहिँ जुन नेट रिटर्नहरु यस्तो भनेर भनेको बेनिफिट त्यसलाई हामीले यान ले जनायौ. सो यान इज द पोजिटिभ सम and the k term or this investment term kt is the negative terms. So it is the ratio of the positive discounted incremental net benefits to the negative discounted incremental net benefit. यो चाहिँ अर्को कन्सेप्ट भयो. र अर्को आईआरआर भन्ने एउटा चीज छ, त्यो चाहिँ थोरै तपाईहरुलाई कन्फ्युज हुने खालको छ. This IRR is defined as the maximum rate of the return which a project can yield. It means it is the maximum earning capacity of a project. कुनै एउटा प्रोजेक्टले म्याक्सिमम कति अर्निङ दिन्छ भनेर भन्ने कुरालाई चाहिँ हामी इन्टरनल रेट अफ रिटर्न भनेर भन्छौं. जस्तो an investor can make the investment of a certain fund, say fund X, at the rate of 12% interest rate, and to be that project feasible, there should be at least 12.01% rate of the return. तो कम से कम चाहिए त्यसबाट नाफा धेरै नआए पनि घाटा नहुनको लागि के हुनु पर्यो, 12 भन्दा त बढी रेट अफ रिटर्न हुनु पर्यो नि. 12% मा लोन ल्याएर चाहिँ लगानी गरेछ भने 12.1% आउनु पर्यो घटीमा पनि, अथवा 12% आयो भने ब्रेक इभन भयो हैन, जति खर्च भएको छ त्यति नै रिटर्न भयो. त्यो भयो हुनाले डिस्काउन्ट रेट इज दैट रेट अफ द इंटरेस्ट व्हिच गिव्स द मैक्सिमम रेट अफ रिटर्न. र यो मैक्सिमम रेट अफ रिटर्न लाई हामी अर्को फर्मुला अहिले प्रयोग गर्छौं, म तपाईहरुलाई देखाउँछु. र यसको अर्थ के हो त भन्दाखेरि दिस bt minus ct by 1 plus I to the power is 0. It means that interest rate. अब यहाँ तपाईको काम के हुन्छ भने यो आई पत्ता लगाउने हुन्छ के, यहाँ जुन डिनोमिनेटरमा आई छ नि त्यो पत्ता लगाउने काम हुन्छ. सो इट इज or the internal rate of return is that I. त्यो चाहिँ I हो अथवा त्यो डिस्काउन्ट रेट हो, is that I which turns NPV 0. NPV 0 जसले बनाउँछ, NPV 0 बनाउने हैन के हो, there is the equality between benefit and cost. बेनिफिट र कस्ट चाहिँ बराबर भयो भने NPV 0 हुन्छ. त्यो तपाईहरुलाई थाहा छ होला. र यो प्रिन्सिपल चाहिँ कहाँबाट आउँछ भने अब अहिले तपाईहरुको लेभलमा हामी यो जान्दैनौ, जुन MR इक्वल टु MC भन्ने हुन्छ नि, मार्जिनल रेभेन्यू इक्वल टु मार्जिनल कस्ट, दैट इज द प्रॉफिट मैक्सिमाइजिङ कन्डिसन. र त्यो कन्डिसनमा के हुन्छ भन्दाखेरिमा मतलब कस्ट र रेभेन्यू बराबर भयो भने प्रॉफिट चाहिँ मैक्सिमम लिन सकिन्छ. हो त्यस्तै यहाँनेर चाहिँ बेनिफिट एन्ड कस्ट बोथ आर इक्वल. जब दुईटै बराबर हुन्छ त्यस्तो अवस्थामा यो 0 हुन्छ. त्यही त हो नि हैन. बीटी 5 लाख छ, सीटी पनि 5 लाख आयो भने 5 - 5 0 भयो. र त्यो 0 बनाउने आई लाई अथवा डिस्काउन्ट रेटलाई हामी इन्टरनल रेट अफ रिटर्न भनेर भन्छौं. सो इन्टरनल रेट अफ रिटर्न इज दैट रेट अफ द डिस्काउन्ट or रेट अफ द इंटरेस्ट which makes net present value 0. So we calculate this using interpolation formula. यसलाई हामी इन्टरपोलेसन गर्ने अथवा अन्दाजी गर्ने खालको फर्मुलाबाट यो एस्टिमेट गर्छौं. हेर्नु त्यो फर्मुला यस्तो खालको हुन्छ है. मैले त्यही तपाईहरुलाई जुन किताब चाहिँ रिकमेन्ड गरेको छु त्यसबाट यो स्क्रिनशट गरेर लिएको हो. त्यो किताब एकचोटी आनन्दले पढ्नु होला, तपाईहरुलाई टाइम छ. सो इन्टरनल रेट अफ रिटर्न इज इक्वल टु लोअर डिस्काउन्ट रेट. अहिले के हो भन्ने कुरा चाहिँ त्यहाँ आउँछ न्यूमेरिकलमा, बुझ्नुहुन्छ त्यो न्यूमेरिकल गरिसकेपछि. सो इन्टरनल रेट अफ रिटर्न इज इक्वल टु लोअर डिस्काउन्ट रेट. भनेको लोअर डिस्काउन्ट रेट इज दैट व्हिच मेक्स एनपीवी पोजिटिभ. हेर्नुलाई यो डिस्काउन्ट रेट जति जति बढ्दै गयो उति उति एनपीवी घट्दै जान्छ. अहिले देख्नुहुन्छ त्यो पनि तपाईहरुले त्यही न्यूमेरिकलमा.
आजको क्लास अलिकति 10 मिनट बढी टाइमसम्म जान सक्छ, फ्राइडे छ, तपाईहरुलाई चाहिँ केही फरक नपर्ला। सो लोअर डिस्काउन्ट रेट चाहिँ जसले लोअर डिस्काउन्ट रेट इज दैट व्हिच मेक्स एनपीवी पोजिटिभ इन द सिक्वेन्स अफ एनालाइसिस। फेरि 5% मा पोजिटिभ भयो भनेर 5% लोअर डिस्काउन्ट रेट होइन के। लोअर डिस्काउन्ट रेट हुनको लागि द डिस्काउन्ट रेट आफ्टर दैट मस्ट गिभ द नेगेटिभ एनपीवी। नेगेटिभ एनपीवी दिने खालको चाहिँ हुने भयो भने त्यसको जस्ट मुनितिरको अथवा कम भ्यालु भएको डिस्काउन्ट रेटलाई हामी लोअर डिस्काउन्ट रेट भन्छौँ र त्यो लोअर डिस्काउन्ट रेटमा के हुन्छ, एनपीवी पोजिटिभ हुन्छ है। त्यति कुरा बुझ्नु होला। त्यस्तै अप्पर डिस्काउन्ट रेट इज दैट व्हिच मेक्स एनपीवी नेगेटिभ। अप्पर डिस्काउन्ट रेट भनेको त्यो जसले एनपीवी नेगेटिभ बनाउँछ। जस्तो उदाहरणको लागि से या 15% एनपीवी इज पोजिटिभ या 20% एनपीवी मे बी नेगेटिभ हैन। भनेपछि 20% चाहिँ के हुने भयो, अप्पर डिस्काउन्ट रेट हुने भयो, 15% चाहिँ लोअर डिस्काउन्ट रेट हुने भयो। बिकज वी क्यालकुलेट द भ्यालु इन बिट्विन द 5% रेट अफ द डिस्काउन्ट। 5% मा हामी एस्टिमेट गर्दै जान्छौँ क्या। तपाईँले 1% मा गर्न थाल्नु भयो भने धेरै टाइम टेकन हुन्छ। त्यसले गर्दाखेरि 5% को डिफरेन्समा चाहिँ हामी हेर्दै जान्छौँ। तर यो गरिसकेपछि so the difference between the discount rates means it is difference between upper discount rate and lower discount rate। हामीले जुन भने नि 20% अप्पर छ 15% लोअर छ भने 20 minus 15 is equal to 5 चाहिँ यहाँ हुने भयो। सो इन आवर हाइपोथेटिकल केस इट इज 15 plus 5 हुने भयो। अब यो होल मल्टिप्लाइड बाई हैन। अब यतिलाई चाहिँ मल्टिप्लाई केले गर्नु पर्यो भने यो प्रपोर्सनले यो फ्र्याक्सनले हेर्नु होला। इट इज प्रेजेन्ट वर्थ। प्रेजेन्ट वर्थ मीन्स अगेन नेभर बी कन्फ्युज्ड दैट इट इज प्रेजेन्ट भ्यालु। प्रेजेन्ट भ्यालु अफ इन्क्रिमेन्टल नेट बेनिफिट मीन्स डिस्काउन्टेड भ्यालु अफ इन्क्रिमेन्टल नेट बेनिफिट बेनिफिट स्ट्रीम एट द लोअर डिस्काउन्ट रेट। इट इज सिम्पली द प्रेजेन्ट भ्यालु एट लोअर डिस्काउन्ट रेट हैन। डिस्काउन्टेड प्रेजेन्ट भ्यालु अफ इन्क्रिमेन्टल नेट बेनिफिट एट लोअर डिस्काउन्ट रेट भनेको अर्थ के भयो, जस्तो 15% लोअर डिस्काउन्ट रेट छ भने 15% मा जति एनपीवी हुन्छ त्यति चाहिँ न्युमरेटरमा रहने भयो। बुझ्नुभयो कुरा। त्यसपछि सम अफ द प्रेजेन्ट भ्यालु अफ द इन्क्रिमेन्टल नेट बेनिफिट एट टु डिस्काउन्ट रेट्स साइन इग्नोर्ड मीन्स यहाँ चाहिँ 15% को एनपीवी प्लस 20% को एनपीवी। बट recall that the NPV at 20% or at upper discount rate is negative। तो त नेगेटिभ छ। जस्तो यहाँ चाहिँ 5 लाख अनि अर्को -3 लाख भयो भने 5 - 3 2 लाख हुँदैन। यहाँ हामीले साइन इग्नोर गर्छौँ। साइन इग्नोर मीन्स दैट इट इज द एब्सोल्युट भ्यालु। भ्यालु मात्रै हेर्ने काम गर्छौँ, एब्सोल्युट भ्यालु। सो 5 + 3 8 लाख हुने भयो। बुझ्नुभयो कुरा। अब तपाईको आईआरआर कति हुने भयो भने it is lower discount rate 15 plus 20 minus 15 this component into it is numerator 5 denominator 5 plus 3 हो। त्यति गर्दैपछि त्यो चाहिँ इन्टरनल रेट अफ रिटर्न आउँछ। मीन्स it gives the discount rate। यसले डिस्काउन्ट रेट दिन्छ और आई दिन्छ रेट अफ द इन्ट्रेस्ट भने जस्तै एन्ड दैट आई मेक्स एनपीवी 0। त्यसले के गरिदिन्छ, एनपीवी लाई 0 बनाउँछ। अब कसरी बनाउँछ यो चित्रमा हेर्नु होला। भन्नुभयो। अब यसमा के देख्नुहुन्छ भन्दाखेरि हेर्नु होला, यो जुन छ नि भर्टिकल एक्सिस इट इज नेट प्रेजेन्ट भ्यालु। यो प्रेजेन्ट भ्यालु हो, नेट प्रेजेन्ट भ्यालु भर्टिकल एक्सिसमा। यहाँ बिलियन ट्रिलियनमा राखेको छ क्या यो एमाउन्ट। कुनै इरिगेसन प्रोजेक्टको हो, रियल एनालाइसिस हो यो, इन्डोनेसियातिरको वर्ल्ड ब्याङ्कले गरेको। एन्ड it is 0 and in the vertically downward axis it is negative as well। एनपीवी नेगेटिभ पनि हुन्छ, तपाईले थाहा पाइसक्नु भयो। र यो भन्दा माथि पोजिटिभ छ। नेगेटिभ हुने भनेको लसमा जान्छ भनेको के। यो भन्दा माथि पोजिटिभ छ। अनि त्यसपछि यतातिर के छ त भन्दाखेरि इट इज द भर्टिकल हरिजन्टल एक्सिस इज द डिस्काउन्ट रेट और द रेट अफ द इन्ट्रेस्ट युज। यो हरिजन्टल एक्सिस डिस्काउन्ट रेट हो। जस्तो 15
त्यो दुईटा चाहिँ गर्दाखेरिमा यहाँ हल्लिँदो रहेछ क्या यो मतलब यो स्क्रिन टिल्टेड भइरहेको छ इट इज 15% then 16% 17% 18% 19% 20% यस्तो छ देख्नु भएको छ कुरा so add this say for example in between 89 19 जस्तो यो 18.3 जति यस्तै कति होला बिचमा छैन 18 at the 18 point something rate of the discount NPV is 0 हेर्नु होला NPV 0 हुने भनेको यो बिचमा हुनलाई कति छ यहाँबाट जानु यहाँ पुग्नु अनि यहाँबाट चाहिँ तलतिर लाग्नु हैन 18 point something मा चाहिँ यहाँ कतै माथि लेखेको होला त्यो किताबमा हेर्नु होला तपाईहरुले त्यो 18 point something मा NPV 0 छ it means that 18 plus % rate of the discount is internal rate of return हैन तर हामीले इन्टरपोलेट गर्ने चाहिँ अलिकति एरर आउँछ क्या यो चाहिँ के भनेको छ भने यो कम्पाउन्डिङ को जुन हाम्रो पावर फर्मुलाहरु प्रयोग गर्छौं त्यसको कारणले गर्दाखेरिमा इन्टरपोलेटेड भ्यालु चाहिँ सीधा जान्छ यसरी हैन इन्टरपोलेटेड मिन्स एस्टिमेटेड or approximate value and the true value in a real sense it moves in the little bit curvilinear fashion यो केही कर्भिलिनियर फेसन हुन्छ अलिकति कर्भ जस्तो भएर जान्छ but there is no such significant difference केही पोइन्ट को डिफरेन्स हुन्छ तर त्यो धेरै ठुलो कुरा हैन तर कहिलेकाहीँ के हुन्छ भने ठुला बिजनेसहरु तपाईले सुन्नु भयो होला नि यो नेपालको जस्तो विनोद चौधरीहरु भए विभिन्न गोल्छा अर्गनाइजेसनहरु भयो हैन इन्डियाका धीरुभाइ यो चाहिँ जुन अम्बानीका छोराहरुको चाहिँ कम्पनीहरु भए हैन हो त्यस्तोमा चाहिँ के हुन्छ भन्दाखेरिमा टाटा कम्पनीहरु त्यस्तो ठुलो कम्पनीहरुमा चाहिँ केही पर्सेन्ट भनेको पनि फेरि त्यहाँ बिलियन अमाउन्ट हुन जान्छ हो त्यो तर यो चाहिँ एप्रोक्सिमेट मेथड भएको हुनाले हामी त्यति कुरालाई चाहिँ अब कन्सिडर गर्नुपर्ने हुन्छ सो दिस इज द प्लटिङ अफ नेट प्रेजेन्ट भ्यालु यो जुन कर्भ देख्नु भएको छ यो चाहिँ नेट प्रेजेन्ट भ्यालु को प्लटिङ हो प्लटिङ भनेको जस्तो कस्तो भन्दाखेरिमा 15% भयो एकदमै मिनिमम भयो भने यो त म्याक्सिमम भयो अनि जति हामी डिस्काउन्टेड बढाउँदै लान्छौं नेट प्रेजेन्ट भ्यालु के हुन्छ घट्दै जान्छ हायर इज द डिस्काउन्ट रेट लोअर विल बी द नेट प्रेजेन्ट भ्यालु इट रिचेज टु 0 एट दिस रेट अफ द डिस्काउन्ट यो ठाउँमा चाहिँ 0 मा पुग्छ so that is the internal rate of return and after that internal rate of return the net present value starts to become negative यसको पछाडी चाहिँ के हुन थाल्छ नेगेटिभ हुन थाल्छ त्यही भएको हुनाले हामीले के पत्ता लगाएको आइको फर्मुलाले भनेदेखि जस्तो लोअर डिस्काउन्ट रेट इज 18 हेर्नुलाई लोअर डिस्काउन्ट रेट इज 18 अप्पर डिस्काउन्ट रेट इज 19 at 19% there is the negative NPV at 18% or lower discount rate there is positive NPV यता माथितिर पुग्यो हैन यो भ्यालु हुने भयो यसमा नेगेटिभ हुने भयो अनि पोजिटिभ र नेगेटिभ को बीचमा त कतै 0 हुन्छ नि यो त तपाई हामी सबैलाई थाहा भएको कुरा हो र हामी के गर्छौं भने त्यो पोजिटिभ र नेगेटिभ को बीचमा 0 हुने ठाउँ कहाँ छ भनेर पत्ता लगाउने टेक्निक चाहिँ त्यो इन्टरपोलेटेड फर्मुला हो बुझ्नुभएको छ हो त्यसरी चाहिँ हामी के गर्छौं भन्दाखेरिमा इन्टरनल रेट अफ रिटर्नलाई एस्टिमेट गर्छौं हो यो कुराहरु भयो अब यो कर्भ पनि तपाईहरुले चाहिँ एकचोटी सरसर्ती त्यसमा पढ्नु होला र अर्को चाहिँ यसमा मैले एउटा यो त्यो किताबमा छ तपाईहरुलाई त्यो किताब पाउनु भएन भने मलाई भन्नु होला मैले त्यहाँ त्यो हाम्रो गुगल क्लासरुममा फाइलहरु शेयर गर्न जानिन र त्यहाँ त्यो ठुलो क्यापासिटीको छ गर्न पनि मिल्दैन मलाई तपाईले डाउनलोड गर्न सक्नु भएन भने कोही एकजनाले इमेल गर्नु म त्यहाँ पठाइदिन्छु लिंक गुगल ड्राइभ लिंक अनि त्यहाँबाट सबै साथीहरुलाई कुनै तरिकाबाट शेयर गर्नु है त्यो र यसमा चाहिँ यो विभिन्न टेक्निकहरुको कम्प्यारिजन गर्दै छ त्यहाँ एउटा पेजमा हैन यो कम्प्यारिजनको म अहिले भ्याए भने देखि तपाईहरुलाई भन्छु पहिला यो न्यूमेरिकल चाहिँ सक्नु पर्ने छ हेर्नु होला अब हेर्नु है हामीले के गरेको थियौ इट इज द discounted cost at 12% rate of the discount यो हामीले हिजो हेरेका थियौ हैन अब मैले यहाँ के चेन्ज गरेको थिए यो आई थिंक द डिस्काउन्ट रेट चेन्ज गरे कि के गरे
discounted 14% of BT minus CT, BT, CT. Okay, anyway. So it is discounted cost. This one is discounted benefit. It is discounted incremental net benefit. This one is the discount factor. अब यो एकछिनलाई मैले हटाइदिएँ है यो डिस्काउन्ट फ्याक्टर अब हेरौँ है तपाईले जुन बेनिफिट कस्ट रेशियो हेर्दै हुनुहुन्थ्यो नि दैट बेनिफिट कस्ट रेशियो इज डिस्काउन्टेड सम अफ द बेनिफिट बाइ डिस्काउन्टेड सम अफ द डिस्काउन्टेड कस्ट सो दिस डिवाइड बाइ दिस यो हामीले हिजै हेरेको हो यसमा तपाईहरुलाई जस्ट फर्मुला हेरेपछि त्यसको युटिलिटी मात्रै मैले यहाँ बताउन खोजेको यो भयो बेनिफिट कस्ट रेशियो अब त्यही कुरालाई तपाईले त्यहाँनेर एउटा के गर्नुभएको थियो त भन्दाखेरिमा net present value is summation BT minus CT by 1 plus I to the power T. That BT minus CT is incremental net benefit. है ना BT minus CT यहाँ यसको डिस्काउन्ट गरेर सम गर्यो भने पनि एनपीवी आउँछ भनेको यसको सम कति छ दिस 82.64 इज नेट प्रेजेन्ट भ्यालु एउटा यो तरिका भयो हेर्नु है एनपीवी निकाल्ने अर्को तरिका चाहिँ के हुन्छ भनेदेखि द नेक्स्ट मेथड टु क्याल्कुलेट एनपीवी इज भन्ने बेलामा यो क्लिक पनि भएन क्या ओके डिस्काउन्टेड बेनिफिट त्यसको लागि सम अफ डिस्काउन्टेड बेनिफिट भनेको दिस माइनस सम अफ द डिस्काउन्टेड कस्ट 15.04 के अहिले हामीले कहाँनिर चेन्ज गरेको थियौँ त्यो चेन्ज गरेकोबाट यहाँ के इरर आछ 12.88 यहाँ हो चेन्ज गरेको 0.12 को सट्टा यति हुन्छ भनेर हैन यसलाई सम गर्नु त कति आउँछ यो अर्कै फर्मुला राखेको थियो नि त हिजो एनके रेशियो निकाल्ने बेलामा ओके लुक एट हियर सो इट इज द नेट प्रेजेन्ट भ्यालु हिजो हामीले यहाँदेखि यहाँसम्मको मात्रै जोडेका थियौँ क्या त्यो एनके रेशियो निकाल्नको लागि अहिले चाहिँ के भयो त भन्दाखेरि त्यहाँ हेर्नु होला सम J12 टु J21 भनेको यहीँदेखिको जोड्यो सबै गर्दा 15.04 आयो यसरी गरे पनि एनपीवी एउटै आयो यसरी गर्दा पनि एनपीवी एउटै आयो हो यो दुईटा कुरा भयो तपाईलाई अब अर्को नेक्स्टमा जानु होला अब हामी आईआरआर एस्टिमेट गर्नलाई कतिखेर अगाडि बढ्छौं भन्दाखेरिमा when the NPV is positive then we move forward for estimation of internal rate of return तपाईलाई जाँचमा कहिलेकाहीँ कस्तो दिन्छ भन्दाखेरिमा एनपीवी नै नेगेटिभ आउने दिन्छ अनि एनपीवी नेगेटिभ आउँदा पनि फेरि आईआरआर एस्टिमेट गरेको गरे साथीहरु विद्यार्थीहरु खोजे गर्छन् त्यो कसले खोज्छ जो अहिले यो क्लासमा आथेन नि उनले खोज्छ त्यतिखेर हसिन र पसिन हुन्छ अनि कति आयो आन्सर भनेर दायाँ बायाँ घाटी अलि लामो बनाउँछन् जिराफको जस्तो हैन दायाँ बायाँ खोज्छन् हल्ला गर्छन् त्यस्तो हुन्छ त्यो हुनाले हामी कतिखेर चल्छौं भन्दाखेरिमा when the NPV is positive then we try to estimate the internal rate of return जब एनपीवी नै नेगेटिभ आयो भनेदेखि त्यो अप्पर डिस्काउन्टेड भन्दा पनि माथि गइसक्यो त्यो प्रोजेक्ट फिजिबल छैन अब जब हामी चाहिँ यो एनपीवी पोजिटिभ आइरहेको छ त्यस्तो अवस्थामा जान्छौं जस्तो यहाँ देख्नुभयो या 12% रेट अफ द डिस्काउन्ट एनपीवी इज पोजिटिभ एन्ड नाउ यु अल नो दैट विथ द इन्क्रिज इन द डिस्काउन्ट रेट the value of NPV starts to decline जति जति ठुलो बढ्दै जानुहुन्छ त्यति त्यति एनपीवी सानो हुँदै जान्छ त्यसले गर्दाखेरि अब हामी डिस्काउन्टेड बढाउँ कतिले बढाउँ भन्दाखेरिमा 5% सम्मले बढाउन पाइन्छ 5% भन्दा बढीको डिफरेन्समा गरिदैन त्यो जति बढीले गर्नुहुन्छ त्यो आइको मैले जुन रियल र इन्टरपोलेटेड भनेर जुन ग्याप देखाएको थिए नि त्यो डिफरेन्स चाहिँ ग्याप धेरै हुन जान्छ के अब त्यस्तो अवस्थामा डिस्काउन्ट फ्याक्टर हैन के हो डिस्काउन्ट फ्याक्टर इज इक्वल टु 1 डिवाइडेड बाइ 1 प्लस आई 1 प्लस आई भने के हो हामीले 5% ले बढाउने भनेको 1 प्लस 0.17 इट मीन्स 1.17 12 5 17% भयो नि ब्रैकेट क्लोज अनि
टु दी पावर यहाँ यस्तो सिम्बल हुन्छ कम्प्युटरमा शिफ्ट 6 हानेपछि यस्तो सिम्बल आउँछ टु दी पावर के इयर टु दी पावर n भनेको इन्टर कति आयो 0.85 आयो हैन अनि यसलाई कपी गरेर तपाईले सरर यसलाई तल तान्नु भयो भने यो आयो डिस्काउन्ट फ्याक्टर र यो चाहिँ कतिको लागि हो 17% को लागि हो सो क्याल्कुलेट डिस्काउन्टेड इन्क्रिमेन्टल नेट बेनिफिट फर 17% त्यो गर्नलाई के गर्नु पर्यो त्यो डिस्काउन्ट फ्याक्टर सँग डिस्काउन्ट यो बेनिफिट मल्टिप्लाई गर्नु सरी नट बेनिफिट इट इज द इन्क्रिमेन्टल नेट बेनिफिट बीटी माइनस सीटी इन्क्रिमेन्टल नेट बेनिफिट भनेको बीटी माइनस सीटी हो नि सो इट इज डिस्काउन्ट फ्याक्टर मल्टिप्लाइड बाई द इन्क्रिमेन्टल नेट बेनिफिट ठीक छ इन्टर तपाईहरुले कापीमा प्र्याक्टिस गरेर एउटा कुनै न्यूमेरिकल चाहिँ जुन तपाईहरुले फर्ममा गएर डेटा ल्याउने भनेको छ कहीं सोधेर एक ठाउँ सोधे हुन्छ धेरै ठाउँमा पर्दैन यो सिक्नको लागि हो हो त्यसको चाहिँ के गर्नु होला भन्देखि कपी भनेको लुज सिटमा गर्नु पर्दैन जुन तपाईहरुले 50 60 70 80 100 रुपैयाँ अहिले त के आउँछ र 50 60 मा 80 100 रुपैयाँ हालको कपी एउटा किनेर त्यसैमा प्र्याक्टिस गर्नु जाँचमा त्यही देखाउने हो प्र्याक्टिकलमा ल अब यसलाई जोड्दिनु अब यसलाई जोड्दाखेरिमा के हुन्छ भन्दाखेरिमा नाउ यु विल गेट यु हेभ गट माइनस और नेगेटिभ एनपीवी यहाँ 17% मै नेगेटिभ आइदियो क्या बुझ्नु भएको छ कुरा 17% मा नेगेटिभ आयो यसको अर्थ के हो त भन्दाखेरि 17% इज अप्पर डिस्काउन्ट रेट एन्ड द 12% इज लोअर डिस्काउन्ट रेट ठीक छ त्यस्तो हुने भयो अब मानिलियौ यसमा नेगेटिभ आएन एकछिनको लागि पोजिटिभ आयो क्या यो पोजिटिभ भनेको कस्तो गर्दियो भने मैले यसलाई हाइपोथेटिकली केही चेन्ज गर्ने है अहिले जस्तो 40 को ठाउँमा तपाईको 30 भयो भने हेर्नु पोजिटिभ आयो नि हेर्नु अहिले पोजिटिभ आयो अब पोजिटिभ त आयो तर अहिलेको पोजिटिभ भन्दा कम छ नि जस्तो यो 30 गर्दाखेरि यहाँ 23 आयो अघि थियो यहाँ 12% एनपीवी वाज 23 point something नाउ एट 17% एनपीवी इज 5.67 it is still positive so try to estimate at 22% अहिले म यो हटाइदिन्छु हटाउनै पर्छ भन्ने केही छैन सिक्नको लागि हो हैन यो 30 भयो अब यहाँ 22% कति हुन्छ फेरि डिस्काउन्ट फ्याक्टर एस्टिमेट गर्नु सो इक्वल टु 1 डिवाइडेड बाइ हैन 1.22 भनेको 1 प्लस आर भनेको अथवा 1 प्लस आई भनेको 1.22 भयो अनि फेरि टु दी पावर अनि यो वर्ष लैजानु 1 यस्तो भयो हो अब यसलाई फेरि भएको जस्तै तान्नु यति आयो अब त्यसलाई फेरि इन्क्रिमेन्टल नेट बेनिफिट निकाल्नु इट मिन्स दिस अनि इन्टु बीटी माइनस सीटी त्यो गर्दिनु नयाँ भ्यालु आयो फेरि यसलाई चाहिँ तलसम्म लिएर जानु यति आयो अब यो चाहिँ यतासम्म पुर्याइदिनु हेर्नु अहिले नेगेटिभ आयो नि अहिले 5.67 पोजिटिभ थियो अहिले नेगेटिभ छ so in this way you should have to move up to 70% 80% etc 70-80% सम्म जानुपर्ने हुन्छ क्या कहिलेकाहीँ कुनै प्रोजेक्टहरू एकदमै धेरै प्रोफिटेबल हुन्छन् तर के हुन्छ दे आर हाइली रिस्की इन नेचर कुनै प्रोजेक्टहरू धेरै नै रिस्की छ भनेदेखि कुनै एकदमै प्रोफिटेबल हुने अवस्थाहरू नै आउँछ जस्तो अहिले आछ नि कालिज प्लान्टमा एकदम धेरै फाइदा भयो भनेका छन् कुनै मसरुम कल्टिभेसनहरू धेरै फाइदा छ भन्ने कुराहरू आइरहेको छ अनि जसको चाहिँ एकदम प्राइस बढी छ नयाँ छ सर्टेज छ त्यो कुराहरू अब हामी इलिगल बिजनेसहरूको त स्टडी गर्दैनौँ प्रोफिटेबल छ कि छैन भनेर हैन त्यस्तो केसमा चाहिँ धेरै बढी नै आउने हुन्छ अब बढी आउने छ भने तपाईँ 17 मा गर्नु 22 मा गर्नु पोजिटिभ आयो 27 मा जानु पोजिटिभ आयो 32 मा जानु पोजिटिभ आयो त्यो गरिरहने हैन है त्यस्तो अवस्थामा के गर्नु पर्यो भन्देखि जस्तो मानौ कि यो त यहाँ थोरै आछ नि इट इज पोजिटिभ बट स्मलर भ्यालु नियर टु 0 5.67 भनेको हुन त यो करोडमा होला बिलियन ट्रिलियनमा होला तर यो त 0 को नजिक हो नि 5 भनेको अनि जब जस्तो यहाँ 56 आयो भएदेखि तपाई
17 बाट 22 मा जानुपर्छ भन्ने छैन क्या। एकैचोटि के गर्नु 32 मा टेस्ट गर्नु अथवा 42 मा टेस्ट गर्नु। त्यहाँ गर्दाखेरि एकछिनको लागि मानिलिउँ कि तपाईँको पोजिटिभ आयो, फेरि अर्कोमा टेस्ट गरौँ। तर 42 मा गर्दाखेरिमा नेगेटिभ आयो भने होइन, यहाँ त नेगेटिभ आइसकेछ, अब मैले 37 मा गर्दाखेरि के हुन्छ होला त भनेर फेरि ब्याक हट्नु। आखिरमा यसमा ब्याक हट्ने त हो। अनि त्यो गर्दाखेरिमा जाँचमा दिँदाखेरिमा चाहिँ त्यस्तो धेरै इरर आउने खालको अथवा धेरै समय लाग्ने खालको दिँदैन होइन। तर तपाईँलाई रियल लाइफ केसहरूमा, रियल प्रब्लमहरूमा चाहिँ धेरै पछाडिसम्मको आउने हुनसक्छ। त्यस्तो अवस्थामा इट इज नट नेसेसरी टु जम्प एट द 5% इन सक्सेसिभ म्यानर। क्रमसँग जानुपर्छ भन्ने छैन। एकचोटि 22 बाट अब धेरै पोजिटिभ आयो भने 42 मा जानु, 42 मा नेगेटिभ आयो भने फर्केर 37 मा आउनु, 37 मा पोजिटिभ आयो भने के हुन्छ 37 इज द लोअर डिस्काउन्ट रेट एन्ड 42 इज द अप्पर डिस्काउन्ट रेट। त्यस्तो भयो है। अब हेर्नु, अब यसको आइआरआर कति हुने भयो त भन्दाखेरिमा, अब आइआरआर भनेको लोअर डिस्काउन्ट रेट इज 17 हो, डिफरेन्स बिट्विन टु डिस्काउन्ट रेट इज 5। अनि त्यसपछि एनपिभी एट लोअर डिस्काउन्ट रेट इज 5.67। लोअर डिस्काउन्ट रेटमा एनपिभी कति हो 5.67। अप्पर डिस्काउन्ट रेटको एनपिभी छ भ्यालु साइन इग्नोर्ड 6.30। साइन इग्नोर गर्ने भनेको छौँ हामीले, त्यो छ। अब यो दुईटाको सम टोटल निकाल्नु भयो भने एट द सम अफ द प्रेजेन्ट भ्यालु, नेट प्रेजेन्ट भ्यालु एट टु डिफरेन्ट डिस्काउन्ट रेट मिन्स 5.67 प्लस यो दुईटा हो नि। अब तपाईँको चाहिँ के हुने भयो त भन्दाखेरिमा इट इज जुन 17 प्लस डिफरेन्स बिट्विन टु डिस्काउन्ट रेट भनेको 5 होइन इन्टु, अनि त्यहाँ के थियो दि एनपिभी एट अप्पर डिस्काउन्ट रेट, सरी एनपिभी एट लोअर डिस्काउन्ट रेट मिन्स 5.67 डिवाइडेड बाई सम अफ एनपिभी एट टु डिस्काउन्ट रेट्स साइन इग्नोर्ड इज 11.97। यसलाई ब्राकेट क्लोज गर्नु। अनि यता फेरि अर्को पनि थप्नु पर्ने छ, लोअर डिस्काउन्ट रेट प्लस भन्ने फर्मुला थियो नि। सो 17 प्लस हेर्नु अब कति आउँछ, त्यो फर्मुलामा यहाँ इरर भयो, यहाँ अर्को पनि ब्राकेट राख्नुपर्ने थियो होला कतै होइन, छोडिदिनु भयो। मतलब एउटा कम्पोनेन्ट यति भयो है, यहाँ इक्वल टु राख्नु, इन्टर गर्नु। अझै यहाँ केही साइक्लिकल इरर केही भन्यो क्या यसले, 5.67 P17। यसलाई ब्राकेटमा राखिदियो भने के होला, ओके यसले मानेन, यसलाई चाहिँ मैले हेरौँ ल। हो यसलाई अब के गर्नु पर्यो त भन्दाखेरि दिस 17 प्लस 5 इन्टु 5.67 डिवाइडेड बाई 11.17 त्यो गर्नु पर्यो है। जस्ट 1 मिनट है, एउटा एकदम ए ल भयो भयो। तपाईँको के आउने भयो त भन्दाखेरि आइआरआर कतै बिचमा आउने भयो, 17 र 22 को बिचमा कतै आइआरआर आउँछ। यो भयो आइआरआर को बारेमा। तपाईँहरूले कुनै एउटा न्युमेरिकल डेटाहरू कलेक्सन गरेर त्यसमा हेर्नु होला। र अर्को चाहिँ तपाईँलाई अर्को यसमा लास्ट एनालाइसिस चाहिँ त्यो 5 मिनटमा 2 मिनटमा भइहालिन्छ। एउटा छ पेब्याक पिरियड होइन, पेब्याक पिरियड। पेब्याक पिरियड चाहिँ के भन्नुभएको छ भन्दाखेरिमा इट इज टाइम रिक्वायर्ड टु रिकभर इनिसियल इन्भेस्टमेन्ट बाई द इन्क्रिमेन्टल नेट बेनिफिट। इनिसियल इन्भेस्टमेन्टलाई इन्क्रिमेन्टल नेट बेनिफिटबाट रिकभर गर्न कति समय लाग्छ त्यसलाई हामी पेब्याक पिरियड भन्छौँ होइन। सो अब यतातिर कतै हेर्नु होला, जस्तो वी आर नट कन्सर्निङ अबाउट दिस डिस्काउन्ट फ्याक्टर, डिस्काउन्ट रेट एसेट्रा एसेट्रा इन पेब्याक पिरियड। पेब्याक पिरियडमा हामीलाई यो चाहिँदैन, नचाहिएस हेर्नु। जस्तो इट इज द इन्क्रिमेन्टल नेट बेनिफिट बीटी माइनस सिटी। अब यो 30 लाख र 40 लाख रुपियाँ जुन यहाँ खर्च भएको छ यसलाई रिकभर गर्नको लागि यो 10 लाख 15 लाख 25 लाख खुद नाफा छ नि नेट बेनिफिट,
यो जोड्दै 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 आउँदाखेरिमा कति वर्षमा सकिन्छ भनेर भनेको हेर्नु इन द थर्ड इयर देयर इज द इक्वल बेनिफिट एन्ड कस्ट तेस्रो वर्षमा बेनिफिट र कस्ट बराबर छ केही पनि सेभ भएन त्यसको लागि हामी के गर्छौँ भन्दाखेरिमा वी से यूज टु क्यालकुलेट द कुमुलेटिभ भ्यालु तपाईले के गर्नुहुन्छ भन्दाखेरिमा कुमुलेटिभ भ्यालु क्यालकुलेट गर्नुहुन्छ क्या कुमुलेटिभ मिन्स दिस अनि शिफ्ट प्लस यो प्लस -70 यहाँ आउँदा कति भयो -70 ऋण लाग्यो यहाँ डिस्काउन्टेड भ्यालु छैन केही पनि त्यो गर्दै जानु यो वर्ष आउँदाखेरि कति भयो कसरी -40 आयो भन्नु है 40 - 30 गर्दाखेरिमा -70 भयो यहाँ यस्तो हो up to the second year it is -70 that is the loss amount loss means investment amount -70 so in the next year that 70 from among 70 मानौ कि यसलाई तपाईलाई कन्फ्युज नहोस् भनेर यो रेयर केसमा यस्तो आउँछ जस्तो कस्ट थियो 24 है बेनिफिट आयो 25 1 लाख रुपैयाँ त नाफा भयो नि 1 लाख रुपैयाँ मात्रै नाफा छ भनेपछि यो वर्ष कति तिर्न सक्छ इन द थर्ड इयर ओन्ली 1 lakh rupees from among 70 lakhs can be recovered so it is equal to -70 plus यो 1 यति रिकभर हुन्छ कति बाँकी रह्यो -69 बाँकी रह्यो हैन अनि अब यसलाई फर्मुला लाउनु भयो भने मिल्छ कि मिल्यो त्यो भनेको चाहिँ दिस इज इक्वल टु यो यहाँ आउने क्वान्टिटी भनेको यो पहिला बाँकी रहेको ऋण अथवा इन्भेस्टमेन्ट एमाउन्ट माइनस यो दिस माइनस यो दिस 59 - 15 -44 -25 -19 40 हेर्नु है मतलब यति बाँकी थियो लास्ट इयरमा अब यो वर्षको खुद जुन प्रॉफिट छ नेट प्रॉफिट नेट बेनिफिट त्यसले चाहिँ यति तिर्दियो भनेपछि अब हेर्नु होला है इट इज ओन्ली -19 यो कति वर्षमा छ भनेदेखि 6औं वर्षमा पुग्दाखेरि 19 लाख रुपैयाँ तिर्न बाँकी छ तर 6औं वर्षमा यति बाँकी भयो 6औं वर्षको लास्टमा सर 7औं वर्षमा गएपछि के भयो पोजिटिभ भयो इट मिन्स दैट the payback period is in between 6th and 7th year 6औं वर्ष कटेपछि 7th year पनि पुरै लाग्दैन 7th year को कतै बिचतिर चाहिँ हुन्छ 6 महिना समथिङ दिनमा हुन्छ यो हैन त्यो कसरी हुन्छ भन्दाखेरिमा जस्तो the -19 is the amount to recover in 7th year 7औं वर्षमा अमाउन्ट रिकभर गर्नुपर्ने हैन कति हो तिर्न बाँकी भनेको 19 लाख रुपैयाँ हो भनेपछि तर 7औं वर्षको कमाउने क्षमता कति हो 40 हो सो इन 12 month द 7th year अर्निङ क्यापेसिटी इज 40 lakhs 12 महिनामा 40 लाख रुपैयाँ कमाउँछ यसको अर्थ के हो एक महिनामा चाहिँ इट इज इक्वल टु 40 डिवाइडेड बाइ 12 lakhs कमाउँछ हैन 3.33 भनेपछि अब 19 लाख रुपैयाँ कमाउनुलाई कति लाग्छ त्यसबाट तपाईले निकाल्नु अनि मैले भने नि 6 महिना समथिङ दिन लाग्छ भनेर यसरी महिना दिनसम्म पनि निकालिन्छ क्या भनेपछि यो चाहिँ अब 12 महिनामा 40 भयो एक महिनामा 3.33 भयो भनेदेखि यहाँ कति छ कमाउनु पर्ने 19 छ भनेपछि 19 को लागि कति महिनालाई चाहियो भने 19 डिवाइडेड बाइ 3.33333 यस्तो गर्दा 6 महिना नि पर्दो रहेछ 5.70 5 महिना यो फेरि 70 5 महिना 70 महिना भनेको चाहिँ कति होला फेरि त्यो 0.70 लाई हामी के गर्न सक्छौं इस्टिमेट गर्न सक्छौं 0.70 अनि इन्टु 30 इक्वल टु लगभग 21 दिन हैन त्यसले गर्दाखेरिमा द पेब्याक पिरियड इज 6 years 5 months
and 3 weeks or 21 days is the payback period. Payback period लाई यसरी एस्टिमेट गरिन्छ. यसको कुनै फर्मुला हुँदैन. यो कुमुलेटिभ डिफरेन्सबाट चाहिँ कुमुलेटिभ समबाट यो घटाउँदै लगेर यसरी पेब्याक पिरियडलाई एस्टिमेट गरिन्छ. र यसको यति भ्यालु हुनुपर्छ भन्ने छैन. यो चाहिँ जति सक्दो चाँडोभन्दा चाँडै हुनु पर्यो. र जब कुनै प्रोजेक्टहरू कम्पेयर गर्नुहुन्छ, प्रोजेक्ट कम्पेयर गर्दाखेरिमा जस्तो एउटा प्रोजेक्टको पेब्याक पिरियड 3 इयर्स छ, अर्को प्रोजेक्टको 5 इयर्स छ, अर्को प्रोजेक्टको 7th इयर छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ हामी 3 इयर्सको सेलेक्सन गर्छौँ हैन. त्यो रिस्की प्रोजेक्टहरू छ भनेदेखि हामी कममा चाहिँ सेलेक्सन गर्न सकिने भयो. तर अर्को कुरा चाहिँ वाइल मेकिङ, अब म तपाईहरुलाई के सावधानीको कुराहरू भन्छु, एउटा दुईटा कुराहरू. अरु त त्यहाँ नोटमा तपाईहरु घोक्नलाई माहिर हुनुहुन्छ, घोक्दिएपछि आइहाल्छ. अब जस्तो चाहिँ while comparing project, never compare the project with different investment volume. इन्भेस्टमेन्ट भोल्युम अथवा लगानी गर्ने पैसा फरक एमाउन्ट भएका प्रोजेक्टहरू तपाईहरुले कहिले कम्पेयर नगर्नु. एउटा प्रोजेक्ट छ 100 करोडको, अर्को प्रोजेक्ट छ, एउटा प्रोजेक्ट छ मानौ 100 लाखको, 1 करोडको मात्रै एउटा प्रोजेक्ट छ. अर्को प्रोजेक्ट छ मात्रै कतिको भन्दाखेरिमा 2 लाखको. हेर्नुलाई अब यस्ता दुईटा प्रोजेक्टहरू कम्पेयर गर्दाखेरिमा इफ यु रियलाइज द लोअर payback period, smaller payback period for 2 lakhs, then you may select it. That is the wrong decision. 100 लाखको एउटा प्रोजेक्ट छ, अर्को 2 लाखको छ, पेब्याक पिरियड सानो आयो भनेर 2 लाख वाला सिलेक्सन गरिदिनु भयो भने त्यसले के हुन्छ? पेब्याक पिरियड यसको 3 वर्ष आयो भनेर त्यस्तो सिलेक्सन गरिदिनु भयो भने त्यसले चाहिँ रिटर्न कम दिन्छ. आम्दानी 2 लाखको त अभियसली सानो होला नि, 2-4 बाख्रा पाल्ने खालको हैन. 100 लाखको भनेको चाहिँ त्यहाँ 1 करोडको भनेको 100वटा बाख्रा पाल्ने होला भनेदेखि 2टा भनेको त 2टा बाख्रा पाल्ने प्रोजेक्ट हो, एउटा गरिब किसानको प्रोजेक्ट. अनि त्यसले चाँडै दिन्छ भनेर त्यसरी सिलेक्सन नगर्नु. फर कम्पेयरिङ द प्रोजेक्ट वी should have the equal investment amount or the size of the project should be similar. कस्तो अवस्थामा कम्पेयर गर्न सक्नुहुन्छ भने यता 100 लाख रुपैयाँ बाख्रामा लगाउने र त्यही 100 लाख रुपैयाँ चाहिँ पोल्ट्रीमा लगाउँदाखेरि के हुन्छ भन्ने केसमा तपाईले कम्पेयर गर्न सक्नुहुन्छ. Say in case of poultry it may be 3 lakhs. In case of the goat it may be 5 lakhs. And you all know that the poultry is riskier business as compared to the goat farming. हुन त गोठ पनि कम रिस्की छैन. बाख्रा चाहिँ कुनै डिजिजहरु आएर मर्ने धेरै भइरहेको छ नेपालमा, प्यारासाइटहरुबाट हैन, चोरी हुने, बाघले खाने हैन, डिजिज प्यारासाइट, त्योबाट चाहिँ बढी असर गर्ने त्यो छ. तर बाख्रा भन्दा चाहिँ कुखुरा बढी रिस्की छ. अब त्यस्तो केसमा चाहिँ दुईटै प्रोजेक्टमा एउटै पैसा लगानी गर्दाखेरि कुन चाहिँ प्रोजेक्ट ठीक होला त भनेर हेर्नुहुन्छ भने त्यस्तो अवस्थामा यु शुड ह्याभ द इक्वल इन्भेस्टमेन्ट एमाउन्ट. हो त्यही कुराहरु चाहिँ तपाईलाई मैले एउटा कुन स्लाइड देखाएको थिएँ नि, शीट 5, शीट 4, शीट 3 हो यतातिर छ क्या यो. जस्तो इन्टरनल रेट अफ रिटर्नमा मैले भन्न बिर्सेछु, to be a project feasible, the internal rate of return must be greater than the discount rate. Discount rate भन्दा ठुलो चाहिँ internal rate of return हुनुपर्छ. यहाँ के थियो? Here the discount rate or the rate of the interest available in the market is 12%. 12% मा लगानीकर्ताले पैसा ल्याएर लगानी गरेका थिए हैन. तर हामीले चाहिँ कति निकालेको थियौं भन्दाखेरिमा इन्टरनल रेट अफ रिटर्न त 17 र त्यसको बिचमा भनेपछि मानौ 18-19 जति आथ्यो नि. 19 होल ल्याछ कतिमा? 12 मा. इट मीन्स देयर इज 7% प्रॉफिट टेन्टेटिभ. 12% मा लोन ल्यायो, 19% मा चाहिँ को रिटर्न आयो, त्यति दिन सक्ने क्षमता छ भनेपछि स्टिल 7% इज द प्रॉफिट है. त्यो अब त्यो कारणले गर्दाखेरिमा हामी चाहिँ यो चाहिँ फर द क्राइटेरिया फर इन्टरनल रेट अफ रिटर्न इज द इन्टरनल रेट अफ रिटर्न मस्ट बी ग्रेटर देन or at least equal to the discount rate. इक्वल भयो भने ब्रेक इभन भयो, तर ठुलो हुनु पर्यो प्रॉफिट अर्निङ गर्नको लागि. एउटा पोइन्ट मैले त्यो भने.
अर्को पोइन्ट चाहिँ नि इक्वल अमाउन्ट भएको हुनुपर्छ भनेर भने द्याट्स वाइ दि बेस्ड अन एनपीबी नेभर कम्पेयर द प्रोजेक्ट। एनपीबी को आधारमा कहिले पनि प्रोजेक्टहरूलाई कम्पेयर नगर्नु। मैले भने नि यतातिर 100 लाखको एउटा प्रोजेक्ट छ, अर्को 2 लाखको मात्रै प्रोजेक्ट छ। अब 100 लाखको प्रोजेक्टले एनपीबी चाहिँ 1 लाख दिन सक्छ, 2 लाखको प्रोजेक्टले एनपीबी 1.5 लाख दिन सक्छ क्या। त्यो केसमै हुन सक्छ, हुन नसक्ने भन्ने होइन। 100 लाखको प्रोजेक्टले एनपीबी 1 दियो 1 लाख, 2 लाखको प्रोजेक्टले एनपीबी 1.5 लाख रुपियाँ दियो। अब यो चाहिँ हामी कम्पेयर गर्न सक्दैनौँ। द्याट्स वाइ इफ यु हेभ टु कम्पेयर द प्रोजेक्ट युजिङ नेट प्रेजेन्ट भ्यालु द इनिशियल इन्भेस्टमेन्ट अमाउन्ट मस्ट बी सेम। द्याट इज वान थिङ। अनदर वान इज if there is the difference in the investment fund or investment amount, use internal rate of return criteria for the ranking को लागि त्यस्तो केसमा internal rate of return युज गर्नु होला। किनभने internal rate of return भनेको त पर्सेन्टेज हो नि। सर एक फेरि रिपिट गरिदिनुस् न। कस्तो भन्दाखेरि अहिले तपाईलाई त्यो स्लाइड देखाउनु पर्यो। पाउन एकछिन उता गयो सिट 3 मा होला। किनको लागि यहाँ क्लियरली अब हेर्नु है। यो चाहिँ दिस इज द कम्पेरेटिभ एसेसमेन्ट अफ द डिफरेन्ट मेथड्स अफ द इन्भेस्टमेन्ट एनालाइसिस हैन। यो इन्भेस्टमेन्ट एनालाइसिसको लागि डिफरेन्ट मेथडको के हुन्छ, जस्तो विथ रेस्पेक्ट टु र्याङ्किङ द नेट प्रेजेन्ट भ्यालु टेक्निक गिभ्स नो र्याङ्किङ फर अर्डर अफ इम्प्लिमेन्टेसन। यसको अर्थ के हो? नेभर र्याङ्क द प्रोजेक्ट युजिङ नेट प्रेजेन्ट वर्थ। नेट प्रेजेन्ट वर्थको आधारमा कहिले पनि प्रोजेक्ट र्याङ्क नगर्नु। बिकज जनरली द प्रोजेक्ट इन्कर्स द डिफरेन्ट प्रोजेक्ट इन्कर्स द डिफरेन्ट इनिसियल इन्भेस्टमेन्ट अमाउन्ट। सबै प्रोजेक्टको फरक फरक हुन्छ नि। कोही एउटासँग चाहिँ 1 करोड रुपियाँ लगानी गर्ने छ भनेर भन्दैमा त्यो बाख्रा फार्म खोल्दाखेरि ट्याक्कै 1 करोड लगानी हुने, अर्को कुखुरा फार्म खोल्दाखेरि ठ्याक्कै 1 करोड रुपियाँ एक्ज्याक्टली लगानी हुने भन्ने हुँदैन। त्यो भएको हुनाले हामीले यसलाई कम्पेरिजनको लागि प्रयोग गर्दैनौँ। But if in rare cases the initial investment amount are same, then we can still use the net present value technique for ranking. है एउटा त्यो कुरा बुझ्नु होला। अर्को कुरा चाहिँ इन्टरनल रेट अफ रिटर्नमा मे गिभ इनकरेक्ट र्याङ्किङ एमङ इन्डिपेन्डेन्ट प्रोजेक्ट्स। यहाँ प्रोजेक्टहरू 2 किसिमको हुन्छ क्या। एउटा म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट हुन्छ, अर्को चाहिँ इन्डिपेन्डेन्ट प्रोजेक्टहरू हुन्छन्। म्युचुअली एक्सक्लुसिभ भनेको एउटा भएपछि अर्को नहुने। Independent भनेको both two are independent. The implementation of one does not affect the another. जस्तो तपाईले ड्रिप इरिगेसन गर्नुभयो भने त्यही ठाउँमै स्प्रिङ्कल इरिगेसन गरिराख्नु पर्दैन। त्यो म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट हो। अब एक ठाउँमा चाहिँ हाइड्रो इलेक्ट्रिसिटी बनाउनको लागि एउटा ड्याम बनाउनु भयो भने त्यही पोइन्टमा चाहिँ अरू कुनै तरिकाबाट फेरि पानी कलेक्सन गरिराख्नु पर्दैन। म्युचुअली एक्सक्लुसिभ भयो। हो त्यस्तो केसमा चाहिँ if the projects are mutually exclusive, then you can compare the projects using internal rate of return. But for ranking among independent projects, यो किन इन्डिपेन्डेन्ट प्रोजेक्टहरुको लागि हामी यसरी र्याङ्किङहरु गर्दैनौं भन्दाखेरि जनरली इन केस अफ द लार्ज प्रोजेक्ट्स द प्रॉफिट और द बेनिफिट इज नॉट द सोल इंडिकेटर। यो दुनिया चाहिँ पैसामा मात्रै चल्दैन के। सबै आम्दानी भन्ने कुराहरु मात्रै हुँदैन। जस्तो अहिले तपाईहरु यहाँ पढिराख्नु भएको छ नि, तपाईहरु मध्ये कोही कसैलाई एकदमै पैसा कमाउने अथवा धेरै रिच हुने, संसारको यतिौं धनी भित्र पर्छु भनेर भन्ने त्यस्तो इन्ट्रेस्ट छ भने बीएससी पढेर मास्टर पीएचडी गरेर त्यो र्याङ्कमा तपाई पुग्नुहुन्न। त्यसलाई के गर्नुपर्छ? यु शुड टेक द रिस्क, यु शुड स्टार्ट द बिजनेस। यो कृषि पढेर कमाउने भन्दा बढी चाहिँ कुनै अरु बिजनेस गरेर सानो सानो बिजनेसहरु, पान दुकान थापेर, मकै पोल्ने थापेर, चना चटपट बेच्ने त्यस्तो पसलबाट चाहिँ बढी कमाउन सक्छ। फेरि तपाईलाई त्यो काम गर्नु भन्नु खोजेन। त्यस्तो भएको हुनाले त्यो के हुन्छ भन्दाखेरिमा इन द लार्ज स्केल प्रोजेक्ट the money or the profit is not the sole indicator for the selection. There are the different others like the tax revenue to be earned by the government. ठुलो प्रोजेक्ट भयो भने धेरै ट्याक्स आउँछ। that gives the larger employment. त्यसले चाहिँ धेरै इम्प्लोइमेन्ट दिने कामहरु छ। कुनै सेक्युरिटी रिलेटेड प्रोजेक्ट हुन्छन्। some projects are for soil conservation, environmental conservation, biodiversity conservation.
मोर्टालिटी कन्ट्रोल टाइप अफ द प्रोजेक्ट, फ्लड कन्ट्रोल टाइप अफ द प्रोजेक्ट, जहाँ चाहिँ मान्छे यतिजना चाहिँ मर्नबाट बचाइयो, जस्तो चाहिँ कुनै न्युट्रिसन बढाउने प्रोजेक्टबाट चाहिँ यतिजना बच्चाहरू मर्नबाट बचाइयो, माल न्युट्रिसन हुनुबाट। यो बच्चा बचेको भए भोलि डक्टर हुन्थ्यो, यति पैसा कमाउँथ्यो, साइन्टिस्ट हुन्थ्यो, विदेश जान्थ्यो, अमेरिका, अस्ट्रेलिया, यसको मूल्य यति हो भनेर इभ्यालुएसन मान्छेको केसमा कहिले पनि हुँदैन। ग्राउन्डमा नि त्यस्तो केसले गर्दाखेरिमा यो इन्डिपेन्डेन्ट प्रोजेक्टहरूमा चाहिँ हामी कम्पेयर गर्दैनौँ। तर वेन दे आर द डिपेन्डेन्ट अर म्युचुअली एक्सक्लुसिभ, देन द इन्टरनल रेट अफ रिटर्न टेक्निक क्यान बी युज्ड। त्यो छ। अब अर्को चाहिँ त्यही भएको हुनाले यो मे बी युज टु र्याङ्क इन्डिपेन्डेन्ट प्रोजेक्ट्स। जब प्रोजेक्टहरू चाहिँ इन्डिपेन्डेन्ट हुन्छ, मतलब एउटाले अर्कोलाई असर गर्दैन, त्यस्तो बेलामा यो नेट बेनिफिट इन्भेस्टमेन्ट रेसियो चाहिँ प्रयोग गर्न सकिन्छ। भन्नुभयो यो दुई चारवटा तपाईँले अब यहाँ र्याङ्किङ भन्नु अनि यो ठिक छ कि क्रस हो कि भनेर भन्ने कुरा चाहिँ त्यसरी सम्झेर पढ्नु होला। अर्को म्युचुअली एक्सक्लुसिभ प्रोजेक्टहरू यहाँ छ। म्युचुअली एक्सक्लुसिभमा इट कान्ट बी युज डाइरेक्टली, होइन? यो डाइरेक्टली हामीले युजहरू यसलाई गर्न सक्दैनौँ। तर इन म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट द एनपिभी इज द बेस्ट क्राइटेरिया। म्युचुअली एक्सक्लुसिभ प्रोजेक्टमा एनपिभी चाहिँ सबैभन्दा राम्रो क्राइटेरिया हो। म्युचुअली एक्सक्लुसिभ भनेको एउटा भएपछि अर्को नहुने। जस्तो तपाईँहरूलाई थाहा होला नि, लाइफ स्टक हाउसिङ सिस्टममा चाहिँ विभिन्न हाउसिङ सिस्टम हुन्छ, क्लोज हाउसिङ सिस्टम, ओपन हाउसिङ सिस्टम, के हो हामीले बिर्सिसक्यौँ। अब त्यहाँ भैँसी बाँध्नको लागि एक थरीको गोठ बनाइसकेपछि अर्को खालको गोठ पनि त्यही भैँसीको लागि बनाउनु पर्दैन क्या। आइसोलेसन बक्स पर्ला, काल्भिङ बक्स बनाउनु पर्ला, तर ऊ बसिरहने बक्स त अथवा खोर गोठ त बनाउनु पर्दैन नि। हो त्यस्तो केसमा चाहिँ म्युचुअली एक्सक्लुसिभ प्रोजेक्टमा we should use net present worth for ranking, but for independent project we can use the net benefit investment ratio. हो यस्ता छन्। यो चाहिँ अलिकति तपाईँहरूले यी दुई चारवटा फिचरहरू पढ्नु होला। र लास्टको 1 मिनट चाहिँ मैले तपाईँहरूलाई के यहाँ एउटा अलिक नयाँ कुरो देखाउँदैछु। एउटा यो चाहिँ सेन्सिटिभिटी एनालाइसिस भन्ने हुन्छ। सेन्सिटिभिटी एनालाइसिस भनेको हाउ सेन्सिटिभ इज द्याट, हाउ भलनरेबल इज द्याट। जस्तो कोही हुन्छ नि एकदमै स्वास्थ्य अवस्था कमजोर भएको मान्छे, सानो के हुने बित्तिकै चाहिँ नै त्यसलाई धेरै असर गर्ने हुन्छ। एकदम डराउने मानसिकता भएको मान्छे, सानो थोरै शरीरमा कतै चोट लागेर ब्लड देख्यो आफ्नै शरीरमा भने पनि फेन्ट हुने हुन्छ, होइन? एकदम भलनरेबल हुन्छ, ससेप्टेबल हो। त्यस्तै ससेप्टेबिलिटी चाहिँ प्रोजेक्टहरूमा पनि हुन्छ, होइन? र त्यो प्रोजेक्टमा चाहिँ कस्तो ससेप्टेबिलिटी हुन्छ भन्दाखेरिमा इन सेन्सिटिभिटी एनालाइसिस वी मेजर द पोसिबल चेन्जेस इन द प्रोजेक्ट बेनिफिट एन्ड कस्ट ड्यू टु द चेन्ज इन द प्राइस अफ इनपुट एन्ड आउटपुट। ड्यू टु द चेन्ज इन प्राइस अफ इनपुट एन्ड आउटपुट, वाट विल बी द चेन्ज इन द प्रोजेक्ट बेनिफिट। अब कुनै प्रोजेक्टमा चाहिँ बेनिफिट अलिकति 10%ले बढ्यो भने घट्यो भने के हुन्छ? बेनिफिट बढ्यो भने त राम्रै भयो नि, हेर्नै परेन। अनि कस्ट 10%ले बढ्यो भने के हुन्छ? अनि आउटपुट चाहिँ प्रोडक्टिभिटी भनेको यिल्ड 10%ले घट्यो भने के हुन्छ भनेर हामी हेर्ने काम गर्छौँ। त्यसलाई भनिन्छ सेन्सिटिभिटी एनालाइसिस। सो सेन्सिटिभिटी एनालाइसिस इज रिवर्किङ अफ द होल प्रोजेक्ट एनालाइसिस टु एक्जामिन what will happen when there is 10% increase in the cost or 10% decrease in the benefit or 10% decrease in the productivity or yield. अब आपको प्रोजेक्ट छ भने आप 10% कम फल्यो भने के हुन्छ? आपको भाउ 10% कम पाइयो भने के हुन्छ? आपमा प्रयोग हुने इनपुटहरूको प्राइस 10% नसोचेको भन्दा बढ्न गयो भने के हुन्छ? सोचेको भन्दा बढी बढ्न गयो भने हो त्यो कुरालाई हामी सेन्सिटिभिटी एनालाइसिस भनेर भन्छौँ। हो उदाहरणको लागि हेर्नु होला है, एकछिनको लागि मैले के गरिदिएँ त भन्दाखेरिमा यो जस्ट एउटा मात्रै म तपाईँहरूलाई देखाउँछु, अरू आफै पढ्नु पर्यो। अब तपाईँहरू त सबैभन्दा म्याच्योर सेमिस्टर हो नि स्टुडेन्टहरू। अब जस्तो यो ब्याचको अब मानौ बेनिफिट चाहिँ 10%ले घट्यो एकछिनको लागि, होइन? भनेपछि यो बेनिफिटबाट
10% घटाइदिएपछि कति आउँछ माइनस फेरि यसको 10% हैन यस्तो 0 भयो है यति आयो यो 10% घटेको बेनिफिट हो है अब यो घटेको बेनिफिट लाएर हामीले त्यहाँ राखिदियौं एकछिनलाई हैन जस्तो हेर्नु के भयो यहाँ गडबड भयो मैले पेस्ट स्पेशल गर्न खोजिरहेको छु हो नि त तपाईँको बेनिफिट चाहिँ 10% ले घट्यो बेनिफिट 10% ले किन घट्यो भन्दाखेरि यो चाहिँ प्राइस घट्नाले आउटपुटको प्राइस घट्नाले घट्यो हेर्नु हो है थियो कति हो चाहिँ यसोलाई मैले कन्ट्रोल जेड गर्ने है थियो एनपीबी अहिलेको डेटाहरुमा हाम्रो कतै 15% आसपास थियो हैन 12 लाख रुपैयाँ कति आएको थियो एनपीबी अब अहिले चाहिँ यो एनपीबी घट्न जान्छ क्या जस्तो डिस्काउन्ट फ्याक्टर डिस्काउन्ट कस्ट डिस्काउन्टेड बेनिफिट अनि डिस्काउन्टेड इन्क्रिमेन्टल नेट बेनिफिट यहाँ कतै हामीले निकालेको थियौं नि डिस्काउन्टेड कस्ट बेनिफिट यता कतै थियो होला हामीले यो घटाउनु बिर्सियो माइनस यो गर्नु यो अहिले डेटाहरु यहाँ चेन्ज भइरहा अहिले चाहिँ 24 point समथिङ थियो हैन तर अब के गर्नुहुन्छ भन्दाखेरिमा घटेको बेनिफिटलाई लिएर त्यहाँ राखिदिनु भयो भने अब त्यति रहँदैन र चाहिँ कम हुन्छ हेर्नु 24 भनेको अहिले हेर्नु -14 आइदियो अघिको बेनिफिटमा 24 लाख रुपैयाँ थियो अहिले के भयो त भन्दाखेरिमा -14 आइदियो भनेपछि 10% प्रॉफिट घट्दाखेरिमा बेनिफिट घट्दैमा यो प्रोजेक्ट चाहिँ 24 बाट -14 लाख को चाहिँ घाटा दिनेमा पुग्दो रहेछ भनेपछि यो के भयो एकदमै भल्नरेबल प्रोजेक्ट हो हामीले यस्तो प्रोजेक्टहरु चाहिँ इम्प्लिमेन्टेसन गर्नको लागि सजेसन गर्दैनौं सो टु बी द प्रोजेक्ट फिजिबल it should give the positive net present value higher BC ratio than 1 internal rate of return greater than the discount rate etc even with the decrease in the price of output by 10% increase in the price of the input by 10% and the decrease in the productivity or yield or output even by 10% अझ नियमले त 5% भनेर भन्छ तर हामी चाहिँ सधैं पढाउँदाखेरि 10% भन्छौं किन भन्छौं भने हाम्रो चाहिँ मार्केटहरु चाहिँ अनसर्टेन छ क्या अरु विदेशहरुको जस्तो रेगुलेटेड मार्केटहरु सर्टेन मार्केटहरु छैन हामीसँग हाम्रो मार्केटहरु चाहिँ अनसर्टेनिटी धेरै छ आज के हुन्छ भोलि के हुन्छ थाहा हुँदैन त्यसले गर्दाखेरि कम से कम 10% मा गर्नुपर्छ डेभलपिङ कन्ट्रीहरुमा अन्डर डेभलप कन्ट्रीहरुमा भन्ने हुन्छ ल यो कुराहरु यसलाई गएर चाहिँ अब मजाले तपाईहरुले पढ्नु होला त्यो न्यूमेरिकल पनि गर्नु होला र यसको थ्योरेटिकल कुराहरु पढ्नु फर्मुला पढ्नु कुनै एउटा दुईटा न्यूमेरिकलहरुमा प्र्याक्टिस गर्नु हैन यो चाहिँ लाइफमा तपाईहरुलाई धेरै काम लाग्छ यो जति पनि जस्तो विभिन्न परियोजनाहरुले जस्तो पीएमएमपी ले अनुदान दिनको लागि अरु विभिन्न प्रोजेक्टहरु हिमाली प्रोजेक्ट अनि के प्रोजेक्ट रिजम एफपी दुनिया प्रोजेक्टहरु छन् नि ती प्रोजेक्टहरुले अनुदान दिनको लागि कुनै फार्मसँग प्रस्तावना गर्छन् अनि त्यो प्रस्तावनाहरु सबैमा चाहिँ यो हुन्छ यो राख्नुपर्ने हुन्छ एनपीबी आईआरहरु अनि त्यो राख्नको लागि किसानले बनाउन सक्दैन त्यसको लागि तपाईहरु जस्तो हामीहरु जस्तो मान्छे चाहिन्छ अथवा एकाउन्टको मान्छे एमबीए को मान्छेहरुले यो गर्छन् अनि तपाईले बनाउन सक्ने कला भयो भनेदेखि यसो भोलि वर्ष जाइरहन थालेपछि 2-5 हजार रुपैयाँ एडिशनल कमाइ हुने त्यस्तो यो अर्निङ को सोर्स पनि बन्छ इट इज भेरी भाइटल टुल फर कन्सल्टेन्सी पर्पजेस एसेट्रा त्यो कुरालाई ख्याल गर्दै त्यो किताबको च्याप्टर चाहिँ राम्रोसँग पढ्नु यो कुराहरुलाई पढ्नु हामी अझै तपाईहरुको 15-20 दिनसम्म क्लासमै हुन्छौं कहीं केही समस्या पर्यो भने सुन्न सक्नुहुन्छ ल यति गरौँ आजलाई सर बुक कुन भन्नु भयो त्यो रेफरेन्सको लागि
book Economic Analysis of Agricultural Project written by J. Price Gittinger. गिटिन्जर भन्ने राइटरले लेखेको एउटा किताब छ वर्ल्ड बैंकको इकोनोमिक एनालाइसिस अफ एग्रिकल्चर प्रोजेक्ट जे प्राइस गिटिन्जर .pdf भनेर हान्नु त्यो किताब वेबसाइटमा आउँछ अनि पीडीएफ डाउनलोड गर्नु यदि डाउनलोड गर्न सक्नु भएन भने मलाई इमेल लेख्नु कोही एकजनालाई चाहिँ म पठाइदिन्छु अनि त्यहीबाट लिंक चाहिँ फेरि सबै साथीहरुलाई शेयर गर्नु पर्यो त्यो किताब चाहिँ पढ्नु होला Excuse me, sir. Sir, भन्नु यस sir, running farm को लागि पनि यही केसहरु एप्लाई हुन्छ कि डिफरेन्ट केस लाग्छ? रनिङ फार्मको लागि त गर्नै परेन नि हामीले रनिङ फार्मको एनपीपी निकाल्न मिल्दैन र? मिल्दैन यो चाहिँ इस्टाब्लिश गर्न भन्दा पहिला गर्ने चीज हो रनिङ फार्मको लागि एनपीपी गर्न मिल्दैन फर रनिङ फार्म यु शुड क्याल्कुलेट यु क्यान क्याल्कुलेट ग्रॉस मार्जिन नेट मार्जिन अदर फर्म्स अफ द प्रॉफिटेबिलिटी करेन्ट एसेट्स करेन्ट रेशियो मिडियम टर्म वर्किङ रेशियो लिक्विडिटी रेशियो जुन तपाईले इन्कम स्टेटमेन्ट ब्यालेन्स सिट पढ्नु भएको छ नि हजुर इन्कम स्टेटमेन्ट ब्यालेन्स सिट बनाउने अनि त्यसको आधारमा जति पनि रेशियो फर्मुलाहरु कोफिसिएन्टहरु निकाल्न सकिन्छ भनेर फार्म म्यानेजमेन्ट पढ्नु भएको छ त्यो सबै निकालेर प्रॉफिटमा चलाछ कि छैन भनेर हेर्न सकिन्छ अब रनिङ फार्ममा हेर्ने हैन मैले तपाईलाई हिजो एक्जाम्पल दिएको थिएँ नि तपाई बीएससी पढेर सकेर लाग्नु भयो यो पढेर ठिक छ कि छैन भनेर अब हेरिदैन हैन सुरुको 1 वर्षसम्म हेरिन्छ ठिक छ कि छैन भनेर अनि ठिक रहन्छ भनेदेखि एमबीबीएस पढ्न जाने इन्जिनियरिङ पढ्न जाने विदेश जाने अथवा छोडेर बिजनेस गर्ने अनेक थोक अप्सन हुन्छ तर 1 वर्ष भन्दा उता गएपछि तपाईलाई छोड्न नि माया लाग्छ यो घाटा हुन्छ कि नाफा हुन्छ भनेर हामी त्यसरी हेर्दैनौं तपाई जब भोलि जागिर गर्न थाल्नुहुन्छ जागिर गर्न थालेपछि फेरि तपाईको ब्यालेन्स सिट बन्छ अहिले पढुन्जेल प्रोजेक्ट छ भोलि के हुन्छ पढेर सकेपछि ब्यालेन्स सिट इन्कम स्टेटमेन्ट जस्तै तपाईको बन्छ अनि एनजीओ मा जागिर खाँदाखेरि यो घाटा हुँदो रहेछ एनजीओ मा जागिर खाँदा यो घाटा हुन्छ सरकारीमा गयो भने यो घाटा हुन्छ सरकारी जागिर पनि छोडेर अमेरिका गयो भने अस्ट्रेलिया क्यानाडा गयो भने यो फाइदा हुन्छ त्यही भएर सचिव उपसचिव भएको मान्छेहरु पनि पेन्सन नपाउँदै छोडेर जान्छन् नि नेपालको जागिर हो त्यस्तै चाहिँ तपाईले त्यसरी त्यो प्रॉफिटेबिलिटी हेरे जस्तै रनिङ फार्मको लागि you can calculate the profitability using different formula based on the balance sheet and income statement. कम्प्लिट भइसकेको प्रोजेक्टको लागि पनि कम्प्लिट भइसकेको लागि गर्न मिलेन नयाँ जो इन्सेप्सनमा हुन्छ सोचाइमा हुन्छ हैन प्लानिङमा हुन्छ त्यसलाई मात्रै गर्न मिल्छ ओके सर यति गर्दिनु होला तपाईहरुको आइतबार सोमबार क्लास हुँदैन सुवीर सरले पढाउँछु भन्नु भएको छ मंगलबारबाट फेरि क्लास हुन्छ मेरो